नमस्कार। नियमित लाइभ अन्तर्गत आज फेरि म उपस्थित भएको छु। कृपया आज विषय चुनावी माहौलको चर्चा सँगसँगै स्वतन्त्र उम्मेदवारी दिनेहरूको पनि चर्चा बढ्दो छ। हामी त्यही विषयमा आज कुराकानीहरू गर्नेछौँ। केही समय पहिला अनलाइनतिर आए अनुसार काठमाडौँ महानगरपालिका, नेपालको पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिकामा महानायक राजेश हमालको एउटा चर्चा चल्यो। यद्यपि उहाँकै आधिकारिक रूपमा उम्मेदवार उठ्ने भन्ने उहाँबाट नै सुनिएको छैन। तर एउटा भिडियोमा आए अनुसार यो भद्रगोल सहरलाई व्यवस्थापन गर्न उठ्नुपर्छ कि क्या हो भन्ने भिडियो बाहिर आयो। यसको यथार्थ उहाँलाई नै थाहा होला, तर त्यो भिडियोमा सङ्केत गरिएको कुरा सहर कस्तो हुनु पर्थ्यो, महानगर कस्तो हुनु पर्थ्यो, त्यो भएन भन्ने कुरामा दुई मत भएन। विषय त्यो हो। सँगै धनगढीमा स्वतन्त्र उम्मेदवारको रूपमा सूर्यराज आचार्य, डाक्टर सूर्यराज आचार्य सरले समेत समर्थन गर्नुभएका के ढकाल ल गोविन्द भट्टजी आउनु भएको छ, हार्दिक स्वागत। धनगढीमा हमाल हुनुहुन्छ, त्यहाँ पनि ढकाल होइन हमाल, मैले नाम बिर्सेँ उहाँको। त्यसै गरी काठमाडौँमा अहिले चर्चा आएको व्यक्तिको नाम हो, जसको चर्चा छ, बालेन शाह। युवा पुस्ताले उहाँलाई ऱ्यापर भनेर चिन्नु हुँदो रहेछ, तर उहाँ पेसाले इन्जिनियर। काठमाडौँमा उहाँको चर्चा सँगै अहिले एउटा सामाजिक सञ्जालमा स्वतन्त्र उम्मेदवारी दिनेहरूको एउटा त्यो समूह अगाडि देखेको छ। धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारहरू उठ्ने सम्भावना त्यत्तिकै देखिन्छ। यो किन आवश्यक पर्यो होला एउटा विषय छँदैछ। केही समय पहिला 35,000 जनप्रतिनिधिहरूमध्ये 32,000 जनप्रतिनिधिमाथि उजुरी परेको त्यो तथ्य बाहिर आयो। 32,000 त्यो उजुरी। यद्यपि हाम्रो अहिलेको संविधान ऐन कानुनले जनप्रतिनिधिलाई फौजदारी मुद्दा बाहेक अरूले चाहिँ त्यति असर पर्ने देखिएन। फौजदारी मुद्दै लागेका जनप्रतिनिधिहरू चाहिँ समातिएका छन्, कारबाहीको दायरामा पनि आएको छ। यद्यपि कानुन त्यसमा चाहिँ अलिक कमजोरै जस्तो देखिन्छ। यो भनेको समग्र राजनीतिक दल र राजनीतिक दलका कार्यकर्ता नेतृत्वहरूमाथिको अविश्वास, त्यो जनताको अविश्वास भनेर हामीले सहजै बुझ्न सक्छौँ। चुनाव स्थानीय निकायको आज मात्रै फेरि, योभन्दा पहिला पनि मुद्दा थियो, आजै मात्रै जनप्रतिनिधिहरू सर्वोच्च आयोगको ढोका ढकढकाउन पुगेको कुरा पनि छ। संविधानमा स्थानीय निकायका जनप्रतिनिधिहरूको कार्यकाल
5 वर्ष पुरा हुनुपर्छ जो भनिएको छ, त्यसमा उहाँहरूको चाहिँ दाबी अनुसार 5 वर्ष पुगिसकेपछि मात्रै चुनाव होस् संविधान अनुसार भनेर जनप्रतिनिधिहरूले दाबी गर्नु भएको छ। अहिले फेरि अर्को चर्चा, जनप्रतिनिधिहरू फेरि चुनावमा उठ्ने हो भने राजीनामा दिनुपर्छ भनेर निर्वाचन आयोगले भनिरहेको छ। यो अलि विवादास्पद छ। गोविन्द भट्टले के भन्नुभएको छ, पछि नयाँ र नौलो पार्टी खोलौँला, अहिलेको लागि राप्रपा पार्टीमा तालमेल गरौँदै भन्नुभएको छ। यो विषय बहसको विषय हुनसक्छ गोविन्दजी, भेटघाट गरौँ, छलफलको विषय बन्न सक्ला। किनभने हामी सबभन्दा पहिलो खुड्किलो त अहिलेसम्म स्थापित राजनीतिक दलहरू जो नेपाल विरुद्धको संविधानका पक्षधरहरूको विकल्पमा जो जो हुनुहुन्छ उहाँहरू छलफलमा बस्नुपर्छ। यसमा दुई मत भएन। छलफल अगाडि बढौँ, भेटघाट गरौँ। गोविन्दजीलाई मैले यही अनुरोध गरेँ। विष्णु सुवेदीजी, नेताजी हो, नेतालाई राजनीति मात्रै भए पुग्छ कि अर्थतन्त्र पनि चाहिन्छ? अर्थतन्त्र श्रीलङ्का उन्मुख हुँदै गरेको छ, तर सानोदेखि ठुलो पार्टीका नेताले त्यो विषयमा बहस गरेको देखिन्न। नजानेर हो कि नबुझेर हो यी हरिलठकहरूले भन्नुभएको छ। तपाईँले जो कुरा जान्नु भएको छ, अब तपाईँ चाहिँ हरिलठकको ग्रुपमा पर्नु भएन होला। अब तपाईँको प्रतिक्रिया अनुसार त्यही नै आयो होइन विष्णु सुवेदीजी? बहस नउठेको होइन, बहस उठेको छ। श्रीलङ्का त पछिल्लो उदाहरण हो। मलेसिया बाँकी छ नि उदाहरणको निमित्त। मलेसियाको नाम त कसैले पनि लिँदैन। जो धेरैभन्दा धेरै नेपाली श्रमिकहरू मलेसियामा हुनुहुन्छ। त्यसकारण देश श्रीलङ्काको कुरा मात्रै होइन, यो विषय नउठेको होइन। किनकि निर्णायकहरू त देश भाडमा जाए भन्ने तहमा न छन्। उनीहरूले आफूलाई बचाउनु परेको छ। राष्ट्रको निर्णायक तहमा, कार्यकारी तहमा उनीहरू पुग्नुपर्ने छ। त्यसकारण ठुला पार्टीहरूले यो बहस किन गर्थे? त्यसकारण त देशलाई चाहिँ द्वन्द्वमा लगे एमसीसी पास गरेर। हामीले पहिलादेखि भन्दै आएको विषय के हो भने देश मलेसिया हुनु हुँदैन। हामीले साम्राज्यवादी र विस्तारवादीका विरुद्ध लडिरहँदाखेरि, दलाल पुँजीपति सत्ताका विरुद्ध लडाईँ लडिरहँदाखेरि नेपाल फेरि एक देशको अधीनस्थ रहन सक्दैन। मलेसिया, यतिको कमेन्ट गर्ने तपाईँलाई पक्कै थाहा छ, मलेसियन राष्ट्रिय पुँजीपतिहरू नगण्य मात्रामा हुनुहुन्छ। मलेसियाको अर्थतन्त्र पुरै चिनिया कब्जामा छ। श्रीलङ्का त पछि हो। त्यसकारण अरूलाई हरिलठक भन्दा त्यसको हरिलठकको एउटा अंश म त लिन्छु, हामी लिन्छौँ, हाम्रो पार्टी नेपालले लिन्छ, किनकि हामी राजनीतिक क्षेत्रमा छौँ। त्यसकारण त हामीले भन्यौँ सबभन्दा पहिला त नेपालको राष्ट्रिय नीति भएन। नेपालको नीति बनाइसकेपछि हामीले कुन राष्ट्रसँग कति अनुदान लिने, ऋण चाहिन्छ भने कति चाहिन्छ, नेपालका पूर्वाधारका चाहिँ क्षेत्रहरू के हुन् भन्ने विषय हामीले छुट्याउनुपर्छ। बरु विषय त्यहाँ उठेन विष्णुजी कि नेपालको राष्ट्रिय नीति नभइकन सम्पूर्ण विषयहरूको तय गरिँदै अहिलेसम्म आएको छ। मूल समस्या त्यो हो, जसको कारण एमसीसी के गर्ने, कुन प्रक्रियाबाट अनुदान लिने भन्ने हाम्रो मापदण्डै बनेन। हुँदा एउटा प्रयोजनको लागि आएको एमसीसी पछि अमेरिकाले सन् 2019 जनवरी 1 मा यो आईपीएस अन्तर्गतको हो, सुरक्षा रणनीति अन्तर्गतको हो भनेर उसले निर्णय गर्यो। त्यो निर्णयमाथि के गर्ने भन्ने बहस नेपालमा उठेन। हामीले एमसीसी को विरोध अधिकांशले किन गरिरह्यौं भने नेपालमा अमेरिका आउनु हुँदैन, बरु चीन आओस्। यी दुईटै लाइन अतिवाद हुन् भनेर हामीले बहस उठाएनौं र
त्यसकारण विष्णुजीको कुरा अरूलाई गाली गर्ने आफ्नो कुण्ठा पोख्ने भन्दा पनि हामी निर्णायक तहमा राजनीतिको लागि आउँ। मूल एजेन्डा आगामी नेपालको दीर्घकालीन राष्ट्रिय नीति नभइकन नेपालले केही पनि अगाडि बढाउनु हुँदैन। त्यसको निमित्त नेपालमा एउटा चाहिँ बलियो राजनीतिक सत्ता निर्माण गर्नुपर्छ। त्यो सत्ता निर्माण गर्ने शक्तिहरू राष्ट्रिय शक्तिको रूपमा अगाडि आउनुपर्छ भनिरहेका छौँ। आजको विषय चुनावी माहौलसँगै स्वतन्त्र उम्मेदवारीको विषय हामीले राखेका छौँ। म आफै योभन्दा पहिलो केन्द्रको निर्वाचनमा 5 नम्बर निर्वाचन क्षेत्र काठमाडौँबाट उम्मेदवारको रूपमा अगाडि बढेको थिएँ। मेरो त्यो बेलाको हाम्रो पार्टी नेपाल त्यसमा भोट आएको 553 मत थियो। यद्यपि त्यो चुनावलाई हामीले उपयोग गर्ने हाम्रो पार्टी नेपालको राजनीतिक मुद्दा के हो त्यो विषयलाई चाहिँ सार्वजनिक गर्ने थियो। हामीले त्यही रणनीति अनुसार चुनावमा भाग लिएका थियौँ। अहिले पार्टीहरूप्रतिको अविश्वास बढेपछि, किनभने जो राष्ट्रघाती देशद्रोही पार्टीहरू छन् तिनीहरूले नै अनेकन मोर्चाहरू खुलेको, त्यो उनीहरूले खोलेको खोलै छन्। मिडिया उनीहरूको छ, प्रचार प्रसार गर्ने उनीहरूको छ, किनभने उनीहरूले पैसाले चाहिँ किनिदिन्छ। साना साना मिडियाहरू समेत त्यो प्रचार प्रसारको निमित्त जो राष्ट्रघाती छ, जो देशद्रोही छ, बाँच्ने नाममा, अफिस चलाउने नाममा अरू के गर्ने त, हामीसँग इन्डिभिजुअल व्यक्तिगत रूपमा भेट्दा अरू के गर्ने उपाय छैन भनेर ती साथीहरूले चाहिँ भन्नुहुन्छ। हामीले भन्छौँ बाँच्ने नाममा राष्ट्रघात र देशद्रोही कार्य गरेकाहरूलाई कति संरक्षण गर्ने, बाध्यताको नाममा त्यो गर्न हुँदैन। र अहिले एउटा जो माहौल बन्दैछ स्वतन्त्र उम्मेदवारी दिने, हामी त्यसको पक्षमा छौँ। स्थिति हेरेर महाराजगञ्ज 3 नम्बर वडामा पर्छ काठमाडौँ अन्तर्गतको, आवश्यकता पऱ्यो भने म सङ्घको केन्द्रीय चुनावमा पहिला लडेको मान्छे अहिले फेरि म 3 नम्बर वडामा म आफै पनि अगाडि बढ्न सक्ने स्थिति देखिन्छ स्वतन्त्र उम्मेदवारीको लहर बढेको खण्डमा। र हामी देशैभरिबाट स्वतन्त्र उम्मेदवारीको लहर बढ्नुपर्छ भन्ने पक्षधर हौँ। किनकि अहिलेको राजनीति सिद्धान्तको आधारमा चल्ने राजनीति, त्यो दल त्यस्ता छैनन्, यो अवस्था पनि त्यस्तो छैन। उनीहरू प्रशस्त मात्रामा पुँजी सङ्कलन गरेर आफ्नो संरचना बनाएर नेपाल विरुद्धको संविधान जो जारी भएको छ त्यसको पक्षपोषणमा उनीहरू लागेको स्थिति छ। गोविन्द भट्ट के भन्नुभएको छ, साना दल मिलेर ठुलो दल भन्न पाइयोस्, ठुला राजनीतिक दललाई हराएर हजुर हामी सँगै हातेमालो गर्न पाइयोस्, यही छ हजुरलाई शुभकामना। शुभकामना भन्दा पनि टिमवर्क गरौँ। मैले अघि तपाईँलाई भने स्वच्छ गठबन्धन गरौँ, स्वच्छ मोर्चा बनाऊँ। हामीले पहिलो कार्य राष्ट्रघाती देशद्रोहीको विरुद्ध जो उत्रिने निर्णय गर्नु छ, पहिलो कार्य त्यहाँबाट गर्न सुरुवात गर्नुपर्नेछ। त्यसपछि लडाइँको मोर्चा। तपाईहरुसँग हाम्रा कयौं वैचारिक असहमति हुन सक्छन्, राजनीतिक मुद्दामा असहमति हुन सकिन्छ, हुन्छ नै, छ नै, त्यसकारण पार्टी फरक भयो। तर हाम्रो पहिलो दायित्व देशमा जो संरचना, बलियो संरचना बनाएर बसेकाहरू तिनीहरूका विरुद्ध हामी मोर्चाबन्दी गर्नुपर्छ। यसमा छलफल अगाडि बढौँ। पहिलो विषय त्यही हुन सक्छ, अगाडि बढ्ने मोर्चा। त्यो निश्चित उद्देश्यको लागि हाम्रो एउटा समान उद्देश्य, यो संविधान विपरीत, यो संविधान नमान्नेहरू भनौँ हामी जो छौं, यो संविधान राष्ट्र विरोधी संविधान हो भनेर जो लागिरहनु भएको छ ती सबैको एउटा मोर्चा बन्नुपर्छ। यसमा दुई मात्रै छैन। कुनै पनि हालतमा कुनै पनि स्थापित पार्टीहरू अहिलेका निर्णायक समग्रतामा भनौं
यो संविधानसँग प्रत्यक्ष सम्बन्ध राख्ने कांग्रेस एमाले माओवादी अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहनु भएको राप्रपालाई अहिले त्यो स्तरमा भन्नु पर्दैन। त्यसका पछाडि थुप्रै कारणहरू छन्, अहिले त्यो स्थगन गर्न सकिन्छ। तर मूल विषय विकल्पमा हामी स्थापित हुनुपर्ने छ। त्यसकारण गोविन्दजीले भन्नुभएको कुरामा मोर्चा बनौँ, छलफल गरौँ। हाम्रो सम्पर्क 98 60 26 36 46 98 60 26 36 46 98 082 11 898। तपाईँ मार्जन चक्रपथ क्षेत्रकै हुनुहुन्छ भन्ने छ। तपाईँलाई मैले ठ्याक्कै अहिले सम्झिन सकिरहेको छुइनँ अनुहारको हिसाबले। तपाईँ हाम्रो भेट भएको हुनुपर्छ। निर्मल निवास अगाडि हाम्रो पार्टी जनसम्पर्क कार्यालय छ, भेटघाट गरौँ, आउनुहोस्। एउटा खुसीको कुरा, जो युवाहरू अहिले काठमाडौँ महानगरपालिकामा वालेन शाह जस्तो इन्जिनियर जो युवा हुनुहुन्छ, धनगढी नगरपालिकामा त्यो उपमहानगरपालिका जस्तो लागेको छ मलाई, त्यहाँ के हमाल आउनु भएको छ। उहाँ पनि पूर्वाधार विकासमा पिएचडी गर्नुभएको भन्ने छ। त्यस्तै अरू ठाउँमा पनि त्यही छ। युवा जगत यसरी आउने हो भने किन युवा जगत यी पार्टीहरूमा इन्भल्भ नभइकन कम्तीमा स्वतन्त्र रूपले अगाडि बढ्ने जो निर्णय युवा जगतहरूले गर्दैछन्, यो सबैभन्दा स्वागतयोग्य कदम हो। जति सकिन्छ त्यस्ताहरूलाई रोक्ने एउटा विचार हाबी गराइन्छ मिडियाबाट, किनकि राष्ट्रघाती पार्टीहरूका मिडिया छन्। नेपाल विपरीतका संविधान जारी गर्नेहरूका ठुल्ठुला मिडिया छन्, साना मिडिया पनि छन्। अहिले त ठुलो मिडियासँग डराउनु भन्दा पनि अहिले त साना मिडियासँग हामी डराउनुपर्छ। सबैभन्दा बढी सजग साना मिडियाबाट हुनुपर्छ, किन अधिकांशले हेर्ने साना मिडियाहरू हो, सामाजिक सञ्जाल हो। त्यसको आधारमा मत बनाउँछन् र भनिन्छ फेरि पनि मत खेर नजाओस्। उनीहरूले त्यस्तो भाषा प्रयोग गर्छन्। किन चुनाव जित्ने होइन, स्वतन्त्र उम्मेदवारले चुनाव जित्ने होइन। चुनाव जितिहाले पनि केन्द्रमा त उनीहरूको सरकार बन्छ। केन्द्रमा उनीहरूको सरकार बनेपछि भनेको जस्तो काम गर्न पाइन्न भनेर चाहिँ तिनीहरूले प्रचार प्रसार गर्छ। ल जनार्दन सर, सापकोटा सन्तोषजी, यहाँहरूलाई हार्दिक स्वागत गर्दै म नियमित अगाडि बढेँ है यो विषयमा। त्यसकारण उनीहरूले प्रचार प्रसार यसरी गर्छन्, केन्द्रमा उनीहरूको सरकार भइहाल्छ। नेपालमा अहिले एमाले र काङ्ग्रेसभन्दा पार्टी छैन, त्यसपछि माओवादी, त्यसपछि चाहिँ तराईका केही पार्टी। निर्णायक त यिनीहरू नै हुन्, किन जनता यिनीहरूसँगै छन्। यिनीहरूले जसरी नै चुनाव जित्छन्, यिनीहरूसँग ठुलो पैसा छ, यिनीहरूले खर्च गर्छन्, त्यसकारण उनीहरू सत्तामा हुन्छन्। तर हामी तल महानगरपालिका अथवा ओडामा अथवा गाउँपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर जितेर के गर्ने भन्ने कुरा गर्छ। यिनीहरूसँग सबभन्दा बढी हामी सचेत रहनुपर्छ। यो कुरालाई हामीले आम सर्वसाधारणलाई बुझाउन सक्नुपर्छ। त्यसको निमित्त सबभन्दा सहज त अहिले भारतमा जो अरविन्द केजरीवाल उदाउनु भएको छ, उहाँको उदाहरण हामीले दिन सक्छौँ। केन्द्रमा बिजेपी छ, केन्द्रमा, तर बिजेपीले यदि चाहेर रोक्न सक्थ्यो भने अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीलाई रोक्थ्यो नि। कयौं पुराना, भारतमा अहिले चर्चा छ, कयौं पुराना पार्टीहरू, जस्तो पश्चिम बङ्गालमा ममता बेनर्जी जस्ता पार्टी, तृणमूल पार्टीहरू अगाडि आउन सकेको छैन। एक ठाउँबाट पश्चिम बङ्गालबाट अर्को ठाउँमा जान सकेको छैन। महाराष्ट्रमा त्यस्तै छ। तर अरविन्द केजरीवालको आम आदमी पार्टी भारतको राजधानी दिल्लीबाट चाहिँ पन्जाब पुग्यो छोटो समयमै। त्यस्तै हामीले भेटेका व्यक्तित्व, 5 पल्ट मुख्यमन्त्री भइसक्नुभएका सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ सर, उहाँले केन्द्रमा अर्को सरकार भयो भने सिक्किमलाई जसरी निर्माण गर्नुभयो, केन्द्र सरकारले इमानदार नेतृत्व स्थानीय तहमा हुने हो भने के पनि गर्न सक्दैन। केन्द्रीय नेतृत्वले चाहिँ
आफ्नो मन खुसी कार्य गरिरहेन एउटा विधान हुन्छ, विधि हुन्छ। यसले के ट्रेन्ड बनाउन सुरुवात गर्छ भने एउटा ट्रेन्ड बसाल्नलाई चाहिँ बाटो बन्छ कि अब राष्ट्रघाती र देशद्रोही पार्टीहरूको अब खैरियत छैन भन्ने यसले सङ्केत गर्छ। त्यसकारण हामी अलिकति एग्रेसिभ पनि हुनुपर्छ। अघि गोविन्द भट्टजीले भनिरहनु हुँदा विकल्पको नाममा ठुला पार्टीको अगाडि डराउने मात्र होइन, उनीहरूसँग चाहिँ लाज मान्नुपर्ने कुरा होइन, मुकाबिला गर्न समेत हामी चाहिँ तयारी भएर अगाडि बढ्नुपर्छ। किनकि उनीहरूले भन्ने तर्क, हामी त भन्छौँ अलिकति एग्रेसिभ बोली लिनु होला, मत खेर जान्छ भन्छन्। मत खेर जाने जो गलत कुराहरू उनीहरूले राख्छन्, हामी त भन्छौँ तिनीहरूका मुख च्यातिदिनुपर्छ। बोल्ने मुख च्यातिदिने हैसियत, त्यो ल्याकत हामीले राख्नुपर्छ नयाँ गठबन्धन बनिरहँदाखेरि। होइन भने उनीहरूले त्यस्ता कार्य गरिरहन्छन्, मिडियाबाट फुकिरहन्छन्। हामी सबैलाई थाहा भएको त्यही हो नि। केन्द्रले पैसा दिँदैन, केन्द्रले योजना दिँदैन, केही गर्न सकिँदैन भन्ने जो उनीहरूले भनाइराख्छन्, त्यो विचारले उनीहरू त त्यो विचारमा चल्दैनन्, सिद्धान्तमा चल्दैनन्। उनीहरूले त सत्ता जित्नु छ। अहिले हेर्नु, सबैलाई थाहा भएको विषय हो नि, सरकारमा जो हुन्छ त्यसको चुनावमा प्रभाव पर्छ, त्यो स्वाभाविक। त्यसको प्रतिशत ठ्याक्कै कति होला त? हामीले अस्ति एउटा कार्यक्रमको सिलसिलामा पूर्व निर्वाचन आयुक्त भोजराज पोखरेलसँग चाहिँ भेट्ने अवसर त पाएका थियौँ, तर त्यहाँ छलफल गर्ने माहौल थिएन। उहाँलाई फेरि यो कुराकानी हामी राख्नेछौँ, उहाँसँग सम्पर्क बढाउँछौँ, किन हाम्रो पहिलो पटक औपचारिक परिचय हुने मौका भएको थियो, मिलेको थियो। त्यो चाहिँ बिपीको राजद्रोह भिडियो डकुमेन्ट्री सार्वजनिक हुने क्रममा उहाँलाई पनि त्यहाँ अतिथिको रूपमा निमन्त्रणा गरिएको थियो, हामी पनि पुगेका थियौँ। त्यो प्रतिशत त कति हो हामीलाई थाहा भएन, तर जति होस् जे होस्, हामी अहिले विकल्पको रूपमा तयार हुनुपर्ने अवस्था हो। र केन्द्रले केही नगरिकन तल स्थानीय निकाय बन्दैन भन्ने जो विचार व्यक्त गरिरहेका छन्, उनीहरूलाई हामीले चाहिँ परास्त गर्न सक्नुपर्नेछ। त्यो विचारबाट मात्र होइन, मुकाबिलाको तयारी पनि हामीले गर्नुपर्नेछ। त्यस्ता मिडियाहरू एक पक्षीय रूपमा उनीहरूको स्वतन्त्रताको नाममा, पत्रकारिताको नाममा जो राष्ट्रघाती र देशद्रोहीका पक्षधर पत्रकारहरू जो हुन्छन्, त्यस्ता पत्रकारहरूलाई अब चुनावभरि हामीले पत्रकार भनिरहनु पर्ने आवश्यक पनि हुँदैन। स्वतन्त्र उम्मेदवारीका पक्षधरहरूलाई मिडियामा नल्याउने, उनीहरूका विचारहरूलाई राख्ने अवसर नदिने हो भने त्यस्ता पत्रकारहरू पनि पत्रकार हुन सक्दैन। पीठ पत्रकारिता जो हामी भन्छौँ, किनकि राष्ट्र डिस्ट्रोयतर्फ नेपाल राष्ट्रको अस्तित्व नै अब नरहने स्थितितिर अगाडि बढिसकेको स्थितिमा हामीले स्वतन्त्रताको नाममा, पत्रकारिताको नाममा, मिडिया सञ्चालकको नाममा तिनीहरूलाई छुट दिने अवस्था हुँदैन। हामी अलिकति हार्ड लाइनबाट अगाडि बढ्न पर्ने हुन्छ। अहिले केही भिडियोहरू मलाई खुसी लाग्यो, मैले भर्खर एकछिन अगाडि यो लाइभमा अलिकति ढिला भएको कारण त्यो पनि हो। अहिले एउटा कलाकारको टिम लागिरहेको छ, नेताहरूले प्रतिबद्धता गरे अनुसार काम भएन, नेताहरूमाथि चाहिँ हामी खनिनुपर्छ भन्ने जुन म्यासेज हो अहिले भर्खर भाइरल भइरहेको, रक्सी र मासुमा बिकेर किन भोट दिस भन्ने टाइपको जो छ। कल्याण पौडेल सर आउनु भएको छ, त्यो भिडियो बनाउने म कल्याण सरको चाहिँ पढिहाल्छु है प्रतिक्रिया। नमस्कार दाइ, ठुलो सपना देख्नुभन्दा नै सानो सपना जसले जनताले प्रत्यक्ष अनुभव केजरीवाल मात्रै भए पुग्छ। त्यही हो, ठुलो सपना भन्दा पनि त्यही हो। केजरीवालको पार्टी, आम आदमी पार्टीको ठुला सिद्धान्त छैन, ठुला मुद्दा छैनन् उनका। सुशासन र जनजीविका एक आपसका परिपूरक हुन्, त्यसैलाई समेटेर लिएर जो गएको छ। यसको अर्थ, केजरीवालको अर्थ यहाँ कहाँ आएको हो, आम आदमी पार्टीको उदाहरण कहाँ आएको हो भने यहाँ अहिले चलन छ नि त, हामी सबैले चाहिँ बुझेको, यहाँ
उठेर के गर्ने? तिम्रो मत आउँदैन, तिमीहरूको संगठन छैन, किन स्वतन्त्र उम्मेदवारहरूको त संगठन हुँदैन नि। अनि उनीहरूले त्यस्तो भन्छन्। यो परिचालित विचार भनेर हामीले चाहिँ बुझ्नुपर्ने कुरा यहाँ राखेको हो। त्यस्ताहरूका हामीले मुख बन्द गर्न सक्नुपर्छ। त्यो मुख विचारले बन्द हुनेवाला छैन, किनकि उनीहरू दलाल पुँजीपतिका चाहिँ पक्षधरहरू, नेपाल विपरीतका संविधानका पक्षधरहरू। हाम्रो भनाइ त्यहाँ हो। त्यसकारण साना साना काम जसले गर्नुपर्छ, यो अब पहिला चुनावमा स्वतन्त्र, यदि चुनाव भएछ भने स्वतन्त्र उम्मेदवारी दिएर त्यहाँ स्थापित हुन सक्नुपर्छ। र अहिलेको स्वतन्त्र उम्मेदवारी भविष्यमा अबको चाहिँ अर्को चुनावको निमित्त नेपाल राष्ट्रको लागि चाहिँ एउटा आवश्यक पूर्वाधार, युवाहरू राजनीतिमा आउने एउटा पूर्वाधारको बाटो पनि बन्न सक्छ। एकैचोटि जित्नुपर्छ भन्ने पनि होइन। हारिएला, चुनाव हारिन्छ, यो प्राविधिक कुरा पनि हो, हारे जित हुन्छ। ठुला पार्टीहरूले जस्तो प्रहरी प्रशासन लगाएर कसले जित्छ भन्ने माहौल बनाएर उसलाई जिताउने गरी हामीले चितवनको कुराकानी योभन्दा पहिला चाहिँ थाहा पाएका छौँ। अन्य ठाउँको पनि थाहा पाएका छौँ। यद्यपि सिरा क्षेत्र नम्बर 5 कै विषय छ। त्यसकारण हामीले प्रतिवाद पनि गर्न सक्नुपर्ने छ, विचार निर्माण पनि गर्नुपर्ने छ, राष्ट्रलाई बचाउन पनि पर्ने छ। त्यसकारण हाम्रो पहिलो दायित्व राष्ट्रघाती देशद्रोहीहरूलाई कुनै पनि हालतमा समर्थन नगरौँ। कुनै पनि हालतमा, चाहे आफ्नै दाजुभाइ घर परिवारको मान्छे किन नहुन्, चाहे आफ्नै कुनै ससुराली नाता होस् अथवा कुनै पनि नाता होस्, घरपट्टिको नाता होस्, राष्ट्रघात र देशद्रोहका पक्षधरहरू। किन हाम्रो नेपालीको एउटा बानी छ नि, त्यो आम अपवाद बाहेक आमको बानी। पछिल्लो एउटा त ट्रेनै चलेको थियो, एउटै घरमा चाहिँ जतिवटा राष्ट्रिय पार्टी छन् त्यो राष्ट्रिय पार्टीहरूको एक एकजना चाहिँ सदस्य बन्ने। त्यो स्वार्थ हेर्नुहोस् त, त्यो हाम्रो स्वार्थले चाहिँ त्यही राष्ट्रघाती देशद्रोही पार्टीलाई बल पुग्ने होइन, किनकि काम लिन सजिलो हुन्छ। भनाइ त्यही छ, केही पर्यो भने सजिलो हुन्छ। हामीले त्यो विचारलाई छोड्नुपर्छ। हामीले नातेदारको नाममा, आफन्तको नाममा नेपाल विपरीतका तत्त्वहरू, नेपाल विपरीत विचारका पक्ष पोषकहरूको समर्थन गर्न सक्दैन, त्यो गर्नु हुँदैन। त्यसकारण स्वतन्त्र उम्मेदवारीको हार सही, तर विकल्पको रूपमा आयौँ भन्ने म्यासेज यो आफैमा जित हुन सक्छ। माहौल हेरौँ, यसले बस उठाएको छ। अहिले डाक्टर सूर्यराज आचार्य पहिला साझा विवेकशील पार्टीमा हुनुहुन्थ्यो, उहाँले बुझ्नुभयो। उहाँ जस्तो व्यक्तित्व अहिले स्वतन्त्र रूपमा हुनुहुन्छ। उहाँ शहरी विकासका पूर्वाधारहरू के हुन सक्छन् त्यो विषयमा पीएचडी गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। कल्पना गरौँ, उहाँ महानगरपालिकाको मेयरमा जित्ने हो भने कस्तो हुन्छ होला? कल्पना त यहीँबाट हुन्छ होला। मास्टर प्लान हुँदैन, किन मास्टर प्लान बनाउन दिइँदैन त? मास्टर प्लान कहाँबाट हुन्छ? पहिला त चुनावै जित्नु पर्यो। यो कुरा हामीले पवन चामलिङ सरसँग भेट्दाखेरि यो प्रश्न हामीले राखेका थियौँ। किनभने यहाँ भनिन्छ नि, पहिला जनताको मन जित्नुहोस्, जनताको मन जितिसकेपछि त जनताले भोट हालिहाल्छन् नि भन्ने जो एउटा मान्यता हाम्रो समाजले राख्छ। र हामीलाई नि धेरैले त्यस्तो भन्नुहुन्थ्यो, तपाईँहरू नयाँ पार्टी हुनुहुन्छ, जनताको मन जित्ने काम गर्नुहोस् न भन्नुहुन्छ। हामी रणभुल्लोमा थियौँ। हामीले पवन चामलिङ सरलाई यही कुरा सोधेका थियौँ, तपाईँहरूले चुनाव जित्दा कुन विधि अपनाउनु भयो भन्दा उहाँहरूले त पहिला जनतामा चाहिँ आफ्नो मुद्दा नै राख्ने हो। हामीले चुनाव जित्यौँ भने यो काम गर्छौँ भनेर मुद्दाकै रूपमा राख्ने हो।
त्यसलाई जनताले विश्वास गर्नुपर्छ। सत्तामा नपुगिकन, त्यो नीति निर्माण तहमा नपुगिकन चाहिँ प्लान बनाउन सकिँदैन। केजरीवालको त्यही देखिन्छ। केजरीवालले जनतामा प्रतिबद्धता जनाए। पहिला दिल्लीमा चाहिँ भद्रगोल दिल्ली भारतकै सबैभन्दा प्रदूषित सहर, वातावरणीय रूपमा मात्र प्रदूषित होइन, सबै हिसाबले अव्यवस्थित सहर जो दिल्ली थियो, त्यहाँको गुडगाउँ बाहेक दिल्ली म पनि 2 पल्ट पुग्ने अवसर पाएको थिएँ अलि पहिल्यै। उनीहरू आफू सत्तामा पुगेपछि उनीहरूले प्लान बनाएको। त्यसकारण महानगरपालिकाको पहिला प्लान चाहिँदैन, हामी दिन सक्दैनौँ मैले, किन हामी शून्यबाट अगाडि बढ्नु छ। हामी नीति निर्माण गर्ने तहमा प्रवेश गर्नु छ। प्लान त्यसरी बन्छ। त्यसकारण समयले नेतृत्व जन्माउँछ, अवस्थाले नेतृत्व जन्माउँछ। मलाई आज बिहान भर्खर एउटा अन्तर्वार्ताको क्रममा एकजना अनुभवी पत्रकार हुनुहुन्छ उहाँ, किन उहाँ निकै ठुलो 18 वर्ष त भूमिगत बस्नुभयो। तराईको जुन सशस्त्र भूमिगत सङ्गठन त्यसका चाहिँ संयोजक पनि हुनुहुन्छ। उहाँले एउटा घतलाग्दो कुरा गर्नुभयो, ब्रह्माण्डजी तपाईहरु सङ्गठन विस्तार कहिले गर्ने? मैले भने केही तयारी डकुमेन्टहरू बनाउन बाँकी छ। हामीले धेरै करिब हामीले 6 महिना भइसक्यो त्यो डकुमेन्ट माथि चाहिँ अध्ययन गरिरहेछौँ, डकुमेन्ट निकाल्छौँ, त्यो छलफल गर्छौँ, हुँदैन, छलफल गर्छौँ, हुँदैन। अब फाइनल जनतामा चाहिँ हाम्रो मुद्दा यो भनेर त लिएर जानु पर्यो। फाइनल डकुमेन्ट बनाउँछौँ अनि हामी गोलबेज छलफल गर्छौँ। त्यहाँबाट सबैको डकुमेन्ट, सबैको चाहिँ कम्तीमा अब 100% नभए पनि सबैको हुने डकुमेन्ट तयार गरेपछि जनतामा जान्छौँ भन्दा उहाँले मलाई एउटा प्रश्न गर्नुभयो, ए ठिक छ, त्यसो भए युद्धमा जानुभन्दा अगाडि यति हतियार चाहिन्छ, यति गोला चाहिन्छ, यति बारुद चाहिन्छ भनेर तयारी गरियो भने युद्ध हुन्छ भन्नुभयो। मैले भने हुन्छ, किनभने युद्ध भनेको कसरी जितिन्छ त आफ्नो, त यसरी चुनाव जितिन्छ भन्ने तयारी हुन्छ। उहाँले भन्नुभयो होइन सर, युद्धको नीति यस्तो हो, त्यो आफूले गरेको तयारीले त पुग्दैन नि त। यदि युद्ध गर्ने पक्षले जो युद्ध चाहन्छ, युद्ध गर्नुपर्छ भन्ने छ, उसले तयारी गरेको हतियार, बम, बहादुर, गोलीले त नपुग्ला नि त। त्यो पनि त छ नि, फेरि ग्यारेन्टी त हुँदैन। सबभन्दा पहिलो कुरा यो हो युद्ध गर्ने। उहाँले उदाहरण दिनुभयो पृथ्वीनारायण शाहको, हो म त अलि सम्झेँ, किनभने हामी मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चाको निर्माणकर्ता, त्यो हाम्रो चाहिँ लडाकु फोर्स हो। त्यो निर्माण गरिरहँदाखेरि हामीले सिन्धुलीगढीमै गएर चाहिँ त्यो कार्यक्रमको उद्घाटन गरेको। मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा हामीले बनाएको। मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चाको मूल उद्देश्य त्यो बेलामा साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिलाई पृथ्वीनारायण शाहले जसरी सिन्धुलीगढीबाट हराउनु भयो र सिङ्गो नेपालको चाहिँ मल्लकालीन राजाहरूले भारतमा रहेका ब्रिटिस शासकहरू किल्लोकको नेतृत्वमा 5000 सेना जो आएका थिए उनीहरूलाई त पृथ्वीनारायण शाहले हराएको हो। त्यो युद्ध गर्ने पृथ्वीनारायण शाहले तयारी गरेको भए, ओहो साम्राज्यवादी शक्तिसँग उनीहरूसँग आधुनिक हतियार छ, बम बारुद गोला छ, टाढैबाट अट्याक गर्न सक्छन् भनेर पृथ्वीनारायण शाहले तयारी गरेको भए सिन्धुलीगढी मोर्चा पृथ्वीनारायण शाहले जित्ते होला नि। उहाँले मलाई प्रश्न गर्नुभयो, सक्दैन थियो। नेपालको आज अस्तित्वै हुँदैन थियो होला, किनकि मल्ल राजाहरू त हारिसकेका हो। पृथ्वीनारायण शाहसँग डराएर नै उनीहरूले चाहिँ ब्रिटिस सेना बोलाएको हार गुहारको लागि। ब्रिटिस किल्लोकको सेना सिन्धुलीगढीबाट उपत्यका प्रवेश गरेको भए, पृथ्वीनारायण शाहलाई हराएको भए नेपाल आज चाहिँ भारतको चाहिँ कुनै प्रान्त भइसक्थ्यो। त्यसकारण मलाई एउटा साथीले भन्नुभयो, हो युद्ध गर्ने निर्णय पहिला हो, पहिला हतियार, खर, खजाना तम तयार गर्ने हो भने ठिक छ, त्यो त गरिएला, तर त्यतिले त युद्ध जित्ने ग्यारेन्टी हुँदैन, जितिँदैन नि त। थुप्रै युद्धहरूको चाहिँ त्यो अनुभव उहाँले बताउनु भयो। त्यसकारण स्वतन्त्र उम्मेदवारीले प्लान हुँदैन। काठमाडौँ महानगरपालिकाकै हामीले उदाहरण दिने हो भने प्लान नहुन सक्छ।
त्यसकारण त्यो प्लान निर्णायक तहमा गइसकेपछि बनाउने हो। बन्छ नि, कम्युनिस्टको विचार छ, विचारले सम्पूर्ण कुराको चाहिँ तयार गर्छ, विचारले वस्तु बनाउन सक्छ। ठिक त्यस्तै हो। धर्ममर्जेनजीले के भन्नुभएको छ, हाम्रो वडामा युद्ध जित्नको लागि कतिवटा गोलीको आवश्यक पर्छ त भन्नुभएको छ। हामीले भर्खर मैले यही विषय राख्दैछु धर्मजी, पहिला त युद्ध गर्न तयार हौँ, गोली जति लागोस्। पृथ्वीनारायण शाहले किल्लोको विरुद्ध लड्दाखेरि उनीहरूको आधुनिक हतियारका विरुद्ध त हाम्रो यहाँ के थियो, भरुवा बन्दुक भन्दा बाहेक युद्ध जित्न सक्थे? सक्दैन थिए। युद्ध लड्ने निर्णायक तहमा जाउँ पहिला। हाम्रो वडामा पनि विकल्पको रूपमा तयार हौँ सबभन्दा पहिला, विकल्पमा जाने, बस जाने निर्णय त्यो निर्णय गरौँ, युद्धमा जाने निर्णय गरौँ। अघि गोविन्द भट्टजीले भन्नुभएको जस्तै हाम्रा कयौँ मुद्दा हामीले त भनेका छौँ। राप्रपालाई हेर्ने दृष्टिकोण मैले हिजो अस्ति 3-4वटा लाइभमा भने, भूमिगत गिरोहको पार्टी, भूमिगत गिरोहले जसरी परिचालन गरेको छ, राजेन्द्र लिङ्गदेन जस्तो सोझो र इमान्दार व्यक्तित्वलाई जसरी फसाए, राजेन्द्र लिङ्गदेनजीलाई पछि थाहा होला। यद्यपि त्यो मुद्दा होला, त्यो मुद्दालाई भाडमा जाउँ, अहिलेलाई छोडिदिउँ, त्यो पछिको लडाइँ भयो। राप्रपासँग हामी पछि लडौँला, तर अहिले विकल्पमा जाने निर्णय गरौँ। चाहे 3 नम्बर वडामा होस्, चाहे महानगरपालिकामा होस्, चाहे काठमाडौँका 32 वडाका कुनै पनि ठाउँमा होस्, पहिला युद्ध छेड्नको निमित्त युद्ध छेड्ने निर्णय गरौँ। मोर्चा कसौँ, त्यो आत्मबल तयार गरौँ, त्यसपछि युद्ध गरौँ। युद्ध गर्दाखेरि विचार, हामीले विकल्प बनाउने विचार बलियो भएको हुनाले त्यो विचारले हामीसँग चाहिँ गोला, बारुद, हात हतियार, आवश्यक खर खजाना सबै प्राप्त हुन्छ। हामी त्यो रणनीतिमा जानुपर्छ। मलाई ती साथीले बिहान त्यो साथीले भनेको कुरा बडा गजब लाग्यो। हामीले जुन अनुमान गर्छौँ, हामीले युद्ध जित्नको लागि गोला, बारुद, हतियार तयार गर्छौँ, युद्धमा जाँदाखेरि पनि हामी युद्ध त जित्दैनौँ त, युद्ध त सुरुवात गर्छौँ। गोला, बारुद, हात हतियार पहिला तयार गरेकोले पुग्दैन। त्यो किन? पहिल्यै चाहिँ एउटा हाम्रो नेपाली उखान, हरुवा गोरुको छेरुवा दाउ भन्छ नि, हामीले पहिले हामी हार्ने मानसिकता बोकिसकेका हुन्छ। हामीले हार्ने मानसिकता बोक्ने होइन, युद्ध छेड्ने हो, छेड्ने भनेपछि छेड्ने, सम्पूर्ण कुराको तय हुन्छ। यसको निमित्त त माओवादी सिङ्गो जनयुद्ध त्यसको अनुभव छ नि। उहाँहरू जम्मा सुरुमा चाहिँ 17 जनाबाट 21 जनाबाट चाहिँ सुरुवात भयो। उहाँहरू हामी 50% भन्दा बढी, 50% भन्दा बढी मान्छे नेतृत्व पनि मारिन सक्छौँ जम भन्नुभयो। 2टा भरुवा बन्दुकबाट जनयुद्ध सुरुवात भयो। त्यस्तै बीपीको समयमा 2033 साल पौष 16 गते मेलमिलापको नीति लिएर बीपी नेपाल आउँदाखेरिको पृष्ठभूमि, अहिले बीपीको विद्रोह त्यो भिडियोमा बोलिन्छ, किनकि त्यो बेलाका चाहिँ सबै व्यक्तिहरू अहिले पनि जीवित हुनुहुँदो रहेछ। त्यो बीपी राजाले फाँसी दियो भने फाँसी दिए, मारे भने मारे। हामी मरिसकेपछि आन्दोलन उठाउनको निमित्त अब तपाईँ भनेर गणेशमानजीलाई पटनामा उहाँहरूलाई जिम्मेवारी, बनारसमा उहाँहरूलाई जिम्मेवारी दिएर आउनुभएको त्यो देखियो। गणेशमानको श्रीमती मङ्गलादेवी सिंहले त हामीले सहनुपर्छ भनेर बीपीका अरू परिवारहरू जो शशाङ्क कोइराला जिउँदै हुनुहुन्छ अहिले, त्यो भनाइ शशाङ्क कोइरालाहरूले बीपीको समाजवादलाई नबोक्नु, समाज विपरीत, नेपाल विपरीत शशाङ्क कोइराला हामीले धिक्कार्नुपर्छ बीपीको छोरा भइकन। जो बीपी राजाले हामीलाई मारे भने आन्दोलन उठ्छ भनेर निर्णयका साथ नेपालमा आउनुभयो। हामी मर्न तयार। जसरी 97 सालमा 4 जना शहीदहरूलाई राणाहरूले फाँसी दिइसकेपछि 7 सालमा प्रजातन्त्र आएको हो नि, नेपाली क्रान्ति भएको हो नि, त्यहाँबाट आन्दोलन उठ्यो, 4 जना शहीद मर्नु अर्को कुरा हो। त्यसै गरी बीपी निर्णय गरेर नेपाल आउनुभयो। भलै बीपीलाई चाहिँ पछि वीरेन्द्रले चिने, तर उहाँको क्यान्सरको कारण चाँडै मृत्यु भयो। त्यसै गरी माओवादी जनयुद्ध अर्को साँची हो। त्यसकारण हामीले पहिला तयारी गर्ने होइन, सेक्रिफाइस के गर्ने, हामीले कोसँग सेक्रिफाइस गर्ने, के गर्ने भन्ने कुरा होइन, विकल्पमा मोर्चा बनाऊँ भनेको युद्ध लड्ने निर्णय लिऊँ पहिला। मैले गोविन्द भट्टजी, धर्मजीलाई यही कुरा भने।
के आवश्यक पर्छ युद्धमा हाम फालिसकेपछि जसरी हुन्छ जित्ने विकल्पभन्दा बाहेक हुँदैन कि युद्ध छेडिसकेपछि मर्ने हो सिद्धो क्रान्ति गर्ने मान्छे त्यही हो कि जित हुन्छ कि हार हुन्छ हार हो भने मर्ने हो जित्नको लागि जे रणनीति पनि अपनाइन्छ युद्धमा गइसकेपछि त्यसकारण युद्ध छेड्ने निर्णय गर्नु सबभन्दा पहिलो जित हो धर्मजी विषय यही हो त्यसकारण स्वतन्त्र उम्मेदवारीको माहौल जो बन्दैछ यो एकदम स्वागत योग्य कदम छ हामी कुनै पनि हालतमा यहाँ अहिले अर्को एउटा प्रायोजित कुरा आउँछ अघि जसरी हाम्रो भोट खेर जान्छ केन्द्रले हामीलाई केही दिँदैन भन्ने नाममा भ्रष्टाचारलाई हामीले जसरी संरक्षण गरिरहेका छौं त्यो विचार चिर्नको निमित्त जुन जुन पात्रहरू परिचालित हुन्छन् हामीले फेरि त्यसलाई चाहिँ देख्न सक्नुपर्छ त्यो नदेखेसम्म हुँदैन यहाँ एउटा चलन छ अहिले कार्यकर्ताहरूको राष्ट्रघाती र देशद्रोहीहरूका कार्यकर्ताको उनीहरूलाई प्रशिक्षण कसरी गरिरहेछ बुर्जुवा विचार त्यसले गर्दा हाम्रो राष्ट्र बलियो नहुनुमा विचार त्यो हो के भन्छन् भने पार्टी भित्रै बसेर लडाई लड्ने हो नि त पार्टी भित्रै बसेर अरे अझ कतिपय उरेन्ढोलाहरू बिचारा उनीहरूले के भन्छन् भन्दा प्रचण्ड माओवादी जनयुद्धमा जुन प्रचण्ड रणनीति थियो प्रचण्ड पथ अन्तर्गतको रणनीति ढाडमा टेकेर टाउकोमा हान्ने त्यसलाई कसरी अहिले व्याख्या गर्छन् भने राष्ट्रघाती र देशद्रोही पार्टीमा जाने अनि त्यहाँ ढाडमा टेकेर टाउकोमा हान्ने सम्भव हुन्छ त्यो राजनीतिमा त्यो हुँदाखेरि के हुन्छ त्यो त एउटा रणनीति हो रणनीतिक कार्ययोजनासँग जोडिन्छ त्यो रणनीतिक कार्ययोजना अगाडि पनि बढ्ला तर क्रान्ति त्यसरी सफल हुने देखिँदैन किन पार्टीहरू भनेको आजसम्म विकास भएका ठूला पार्टीहरूमा पुरै विदेशीहरूको संयन्त्र यति फिट भएको छ त्यसको भिडियो भोलि आउँछ स्टार नेपालमा त्यो विषयमा आज हामीले राखेका छौं त्यो सबैले हेर्नु हुन मैले अनुरोध गरेँ उनीहरू युज एन्ड थ्रो गर्छ अरूद्वारा प्रयोग भएर बनेको पार्टीमा विचारको लडाईँ लड्न सकिन्छ सकिँदैन यो बुर्जुवा विचार हो यो परिवर्तनकारी विचार हुँदैन त्यो बुझ्ने हो भने कम्तीमा सबभन्दा सहज बाटो राष्ट्रघाती र देशद्रोही हो भन्ने कुरा मनभित्रै लागेको हो भने छोडिदेऊ पार्टी साटी अनि उनीहरू काम न सुरुवात हुन्छ कि हुँदैन हेरौँ न पहिला छोडेर हेरौँ तर एउटा पार्टी छोडेर अर्को पार्टीमा लाग्नु अर्थात् आज भर्खर सुर्खेतमा माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरे के अर्थ भयो एउटा राष्ट्रघाती पार्टी छोडेर अर्को राष्ट्रघाती पार्टीमा प्रवेश गरे त्यो के विष्ट भन्नेको के अर्थ भयो कांग्रेस छोडेर माओवादी केन्द्रमा माओवादी केन्द्र छोडेर एमालेमा एमाले छोडेर कांग्रेसमा के अर्थ भयो अर्थ हुँदैन त्यसकारण हामीले के बुझ्नु पर्यो विदेशीको षड्यन्त्र माथिल्लो तहमा त्यही अनुसारको हुन्छ तल्लो तहमा पनि त्यही अनुसारको आएको छ त्यसकारण स्वतन्त्र उम्मेदवारी विकल्पको मोर्चा जोले कस्नुहुन्छ अब मुकाबिलाको लागि समेत तयार हुनुपर्छ यही क्रममा हाम्रो एकजना साथी टिचिङ अगाडिको साथीलाई मैले भने अहिले भर्खर यहाँ कांग्रेसको पार्टी गठन भयो इकाइ गठन भयो भनेर फेसबुकमा कसैले हाल्दिए टोल कमिटी तर टोलका मान्छे सीमित 2-4 जना भन्दा बाहेक जोले अझ केही मान्दैन उनीहरू कांग्रेसमा भोट माग्न आयो भने भोट हाल्छु भन्ने मनसाय भएका मान्छेले पनि हाल्दैनन् तिनलाई उनीहरूको आचरण त्यति गलत छ अनि एकजना साथी उनको एकदम निकट सँगै बसेर जहाँ रक्सी खाने साथीले जा नेपाल भनेर हाल्दिए व्यङ्ग्य स्वरूप जा नेपाल जय नेपाल भनेर जा नेपाल ती साथीलाई अहिले भर्खर कुराकानी गर्दै थियो त्यसरी प्रतिकार गर्न सक्नु पर्यो
किन प्रकारेण हामीले राष्ट्रघात र देशद्रोही पार्टीलाई समर्थन गर्यौं भने देश गयो। उनीहरूले भुलभुलैया पार्छन्, भुलभुलैयामा पार्छन्। त्यसकारण त्यहाँ भित्र बसेर लड्न सक्ने कुरै हुँदैन। उनीहरू युज एन्ड थ्रो। मदन भण्डारीले के गरे? माओवादी जनयुद्धमा के भयो? प्रचण्ड तर्सेका कहिले 2065 सालमा रुकमाङ्गत कटुवाललाई कारबाही गरिसकेपछि प्रचण्डले स्वीकारेको कुरा होइन। पोलिट ब्युरो जो पार्टी जनयुद्धबाट उठेको पार्टी पोलिट ब्युरोमा त छैन प्रचण्डको चाहिँ त्यो विचार, प्रचण्ड पदको विचार अल्पमतमा परेको रहेछ भनेको कति घुसपेट भएको रहेछ त्यहाँ। प्रचण्डलाई झन्डै सिद्ध्यायो, अहिले राजनीतिक रूपमा सिद्ध्याएको त्यही हो, सिध्याइदियो त। त्यसकारण त्यहाँभित्र छिरेर स्ट्रगल गरेर चाहिँ राष्ट्रलाई क्रान्ति गर्छु भन्ने विचार अब लागू हुन सक्दैन। यो साम्राज्यवादी शक्तिहरूको विचार हो, त्यो उनीहरूको योजना हो, उनीहरूको रणनीति हो। त्यो रणनीतिक कार्ययोजना अन्तर्गत आउँछ यस्ता कुराहरू। बुझ्नु नबुझ्नु कसैले व्यक्तिले बुझ्नु नबुझ्नु तपसिलको कुरा। त्यसकारण सहज रूपमा राष्ट्रघाती देशद्रोही पार्टी भनेर काङ्ग्रेस, एमाले, माओवादी लगायत अहिलेका नेपाल विरुद्धका संविधानका पक्षधर पार्टीहरूलाई साथ दिन छोडौँ, समर्थन गर्न छोडौँ। उनीहरूको सदस्यताबाट राजीनामा दिउँ। त्यो राजनीति पार्टीमा इन्भल्भ नहौ न, खेल खत्तम। यो माहौल बन्छ। अहिले युवाहरू चाहिँ त्यसको विकल्पमा उदाउनु, स्वतन्त्र उम्मेदवारी दिनको निमित्त जो शिक्षित युवाहरू अझ इन्जिनियर क्षेत्रबाट आउनुभयो। किनभने इन्जिनियर क्षेत्रमा पहिलादेखि नै कम्युनिस्टको पकड थियो, अहिले कङ्ग्रेसले जित्या छ। डक्टरहरू अझ त्यो टिम आउन सकेको देख्दैन। एलोपेथी डक्टरहरू, इन्जिनियरहरू आउनु भएको छ। किन? प्राय इन्जिनियरहरू फिल्डमा खटिने भएको हुनाले जनतासँग प्रत्यक्ष उहाँहरू जोडिनुहुन्छ। उहाँहरूलाई थाहा छ विकास निर्माणको आधारमा उहाँहरूले कति भ्रष्टाचार गर्नुभएको छ भनेको जनप्रतिनिधिहरूले, नेतृत्वले के गर्छन् भन्ने कुरा फिल्डमा खट्ने इन्जिनियरहरूलाई थाहा भएको हुनाले सम्भवतः इन्जिनियरहरू बढी खुलेर आउनुभयो होला। अझ डक्टरहरूको टिम छैन, प्राध्यापकहरूको टिम अझ आएको छैन। जो विश्वविद्यालय पढाउनुहुन्छ, कलेजमा पढाउनुहुन्छ, त्यो टिम आएको छैन। अब आउनुपर्छ। यो माहौल सृजना हुँदैछ होला। सर्वोच्च आयोगले सम्भावना, चुनाव रोक्ने सम्भावना प्रबल देखिन्छ। सर्वोच्च आयोगमा आज पनि जनप्रतिनिधिहरूले गएर जो मुद्दा दर्ता गर्नुभएको छ, योभन्दा पहिला पनि उठान भएको थियो। चुनाव हुने सम्भावना कम देख्छौँ हामी चाहिँ। यद्यपि तयारी भनेको तयारी हो। अहिले सामाजिक सञ्जालमा जो भिडियो उम्मेदवारलाई बहिष्कार गर्नुपर्ने भिडियो जो आउनु भएको छ, संयोगले उहाँ मेरै कार्यकर्ता हुनुहुँदो रहेछ। मैले आफ्नै कार्यकर्तालाई पछि चिने। हामी जाँदैछौँ धादिङमा, उहाँहरू धादिङको टिम 9 भन्दा तल धार्के, उहाँको बसाइ पनि यही मेरो घर पछाडिपट्टि रहेछ। मैले चिनिनँ, अघि फोन गरेपछि कुराकानी भयो, हामी भोलि भेट्दैछौँ। म आफै यी राष्ट्रघाती र देशद्रोही पार्टीहरूलाई अब सामाजिक सञ्जाल मार्फत भिडियो बनाएर उनीहरूलाई चाहिँ नङ्गाउनेको निमित्त म आफै त्यहाँ प्रवेश गर्दैछु। भनेको कलाकारिताको माध्यमबाट पनि यिनीहरूलाई हामीले बाहिर नङ्ग्याउनुपर्छ। त्यसकारण खबरदार, अब राष्ट्रघाती पार्टी र देशद्रोही पार्टीका कार्यकर्ता, सदस्यहरू, समर्थकहरू तिनीहरू अब जनतामा जान डराए हुन्छ। बरु पहिले सरेन्डर गरेर चुनावमा नउठ्ने, हामीले जति गल्ती गर्यौँ भनेर चुपचाप घरमा बस्नुको विकल्प किन अब बाँच्नु छ भने? बाँच्नु भनेको सास फेरेर मात्र बाँच्नु होइन, समाजमा नाङ्गो भएर बाँच्नुको के विकल्प रहन्छ? उनीहरूको सत्ता सधैँभरि नहुन सक्छ, उनीहरूको बल सधैँभरि नहुन सक्छ, उनीहरूको पुँजीले सधैँभरि काम नगर्न सक्छ। तर जनतामा नाङ्गिनु पर्यो भने, जनताले भोलि छिछि र दूर गर्न पर्यो भने ती मान्छे भोलि आत्महत्या गर्नु बाहेक के बाँकी रहन्छ? त्यसकारण अहिलेबाट नै इमानदारपूर्वक राष्ट्रघाती देशद्रोही पार्टीको साथ छोडौँ, उनीहरूलाई सहयोग गर्न छोडौँ। बरु स्वतन्त्र उम्मेदवारीको निमित्त मोर्चामा इन्भल्भ हौँ। यो बस अगाडि उठौँ। अहिले वैशाख 30 गते चुनाव होस् नहोस्, भयो भने वैशाख 30 गतेको तयारी, होइन भने मङ्सिरमा चुनाव हुने कुराकानी छ। मङ्सिरको लागि अहिलेबाट नै तयारी भएर जान्छ। तर हामी सुरक्षित छौँ। मेरो अहिले सत्ता छ, मेरो गठबन्धन छ, मेरो विपक्षी छ। मलाई प्रहरी प्रशासनमा जे पर्दा पनि छुटाउँछ,
मैले सुन तस्करी गरे पनि मलाई छुटाउँछ, मैले गाँजा तस्करी गरे पनि मलाई छुटाउँछ, मैले रक्तचन्दन तस्करी गरे पनि छुटाउँछ, मलाई पार्टीले संरक्षण गर्छ भन्ने नाममा ती पार्टीमा बसिरहने हो भने भोलि समाजमा ती कसरी मुख देखाएर हिँड्छन् थाहा छैन। उनीहरूको हालत के हुन्छ त्यो बेलामा हामीलाई थाहा छैन। त्यसकारण जिम्मेवार बनौँ। राष्ट्रघाती र देशद्रोहीहरूलाई कुनै पनि हालतमा समर्थन गर्न छोडौँ। आफन्त छन् भने सम्बन्ध छोडौँ भन्छु म त। उनीहरूले राष्ट्रघात र देशद्रोहको समर्थन गर्न छोडेपछि फेरि सम्बन्ध जोडौँला। यसको अरू विकल्प छैन। त्यसकारण हामीले बढी विचारको बहस यो लाटो देशमा गाँडो तन्दिरी जसरी अब नगरे हुन्छ। यो स्वतन्त्र उम्मेदवारीको जो टिम बढ्दैछ त्यसले पुष्टि गर्छ। फेरि यो नसोचौँ स्वतन्त्र उम्मेदवारीको नाममा कमजोर कोही नेतृत्व अगाडि बढ्न खोजेछन् भने, स्वतन्त्र उम्मेदवारीको नेतृत्वमा कोही अगाडि बढ्न खोजेछन् भने तिनीहरूका नाम अगाडि सारेर फेरि यहाँ अब्बलहरू जो हुनुहुन्छ, जो प्राज्ञिक क्षेत्रबाट आएकाहरू हुनुहुन्छ, पेसागत क्षेत्रबाट आएको हुन्छ, उनीहरूको अपमान नहोस्। हामीले गुण र दोषको आधारमा छुट्याउने हो। कम्तीमा विकल्पको रूपमा तयार हुने जो उहाँहरूको निर्णय छ, स्वतन्त्र उम्मेदवारी दिने जो निर्णय छ, यो सबैभन्दा ठुलो कुरा हो। हामी त्यो विषयमा अगाडि बढ्नुपर्छ। ल, रफी नेपालीजी के छ हालखबर तपाईँको? रफिकजी तपाईँ सुर्खेतमै हुनुहुन्छ होला। भेटघाट नभए धेरै भएको छ, तपाईँले फोन गर्न पनि छोड्नु भएको छ रफिकजी। र आजको हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवारीको माहौलसँगै जो चुनावी तयारीहरू हुँदैछन् त्यस विषयमा हामीले राख्यौँ। अरू ठोस विषयहरू त्यस्तो धेरै केही छैन। विकल्पको रूपमा तयार हौँ। कम्तीमा अहिलेलाई हामी मोर्चाबन्दी गरौँ। पुरानोहरूलाई कुनै पनि हालतमा विस्थापन गर्न मोर्चाबन्दी गरौँ भन्ने भनाइ राख्दै आजको लाइभको मूल विषय यहीँ अन्त्य गर्छु। अरू तपाईँहरूको प्रतिक्रिया केही छ भने म लिन्छु। खासै प्रतिक्रिया त्यस्तो आएको छैन। विष्णुजीले भन्नुभयो, गोविन्द भट्टजीले जुन प्रस्ताव गर्नुभएको छ त्यसलाई चाहिँ मैले सम्बोधन गरिसकेँ। हामी छलफल गरौँ, मोर्चामा चाहिँ आबद्ध हौँ भन्ने कुरा राखेँ। अरू त्यति प्रतिक्रिया आएको छैन, हेरिरहनु भएको छ। हामी हेर्ने मात्रै अब गर्नु हुँदैन, त्यो हेरेर देख्न सक्नुपर्छ, नत्र हेरेको हेरै हुन्छ हैन। न हामीलाई चाहिँ राष्ट्रघाती देशद्रोहीहरूले चाहिँ हामी हेरिरहन्छौँ, उनीहरू अगाडि बढिरहन्छ, हामीलाई झुक्काइरहन्छन्। सधैँभरि झुक्काइरहन्छ। किन? उनीहरूको यो चरित्र हो, अरूलाई झुक्काउने, अरूलाई भ्रममा राख्ने, अनि भएन भने अन्तिममा बल प्रयोग गर्ने। त्यो उनीहरू बल प्रयोग गर्दाखेरि, किन प्रशासन उनीहरूको, सरकार उनीहरूको, उनीहरूलाई त्यो आँट छ। त्यसकारण त्यो आँट बनाउनको निमित्त हामी मोर्चाबन्दीमा आबद्ध हुनुको विकल्पहरू छैन। अहिलेलाई समग्रतामा राष्ट्रघाती देशद्रोहीहरूको समर्थन नगरौँ, उनीहरूलाई सहयोग नगरौँ, उनीहरूको सदस्यताबाट राजीनामा दिएर इमान्दारपूर्वक स्वतन्त्र व्यक्ति भएर बाँच्न सकौँ। यही नै बाटो हो। ल, केही प्रतिक्रिया छ भने म लिन्छु, नभएदेखि आजको लाइभ म अन्त्य गर्छु। ल, यदुमनी पोखरेलजी आउनु भएको छ अन्तिममा। यदुमनजी हेर्नु मात्रै हुन्छ, उहाँ केही बोल्नुहुन्न। ल, एमडी रफी नेपाली देशद्रोही को हुन् भनेर पनि राजनीतिमा कुनै अनुहारको पहिचान छैन नि दाजु भन्नुभएको छ। ओहो, देशद्रोही को हुन् भनेर राजनीतिमा
कोही नै अनुहारको पहिचान छैन भने अनुहारले राष्ट्रघाती र देशद्रोही चिनिन सकिन, चिनिँदैन भन्ने कुरा जो राख्नु भयो होला यदुमणिजी, के अरे सरी यदुमणि भन्नुभयो रफिकजी। म अहिले घरतिर छु भन्नुभएको छ, बर्दियामा हुनुहुन्छ, सुर्खेतमा काम सिद्धियो होला। होइन रफिकजी, तपाईँ कन्फ्युज हुनु पर्दैन। नियमित लाइभमा आउनु होला, धेरै पछि तपाईँ लाइभमा आउनु भएको छ। योभन्दा पहिला आउनुहुन्थ्यो, अहिले हामीले 12-15 दिन भयो नियमित लाइभ गरिरहेका छौँ, फरक फरक विषय प्रसङ्गमा उठाइरहेका छौँ। आवश्यकताको आधारमा त्यो बहसलाई कन्टिन्यू उठाउँछौँ। सम्भवतः अब स्वतन्त्र उम्मेदवारीको विषय पनि नियमित उठ्छ। राष्ट्रघाती र देशद्रोही केलाई भन्ने अहिलेलाई अरू केही पनि नचिन्नुहोस्। यो संविधानले देशको निकास दिएन, यसमा डाउट छैन। सबैभन्दा ठुलो कुरो तपाईँ हाम्रो अवस्था, नेपाली जनताको अवस्था सबैभन्दा ठुलो प्रमाण हो। राष्ट्रघात र देशद्रोहको सबैभन्दा ठुलो प्रमाण हाम्रो झन्झन खस्किदो र अहिलेको अवस्था सबैभन्दा बढी साक्षी हो। यो अवस्था सिर्जना हुनुमा निर्णायक को हामीले संविधानलाई मान्न पर्यो रफिकजी, होइन? यो संविधान गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी, समानुपातिकको नाममा जो संविधान जारी भएको छ, यसका पक्षपोषक र यसका समर्थकहरू सबै राष्ट्रघाती देशद्रोही। यदि राष्ट्रघाती र देशद्रोही हुँदैन थियो भने तपाईँ हाम्रो अवस्था, आम सर्वसाधारणको अवस्था अलिकति सुधार आउँथ्यो। यसरी छुट्याउने हो, होइन? किन ठुल्ठुला सिद्धान्तको आधारमा हामीले राष्ट्रघात र देशद्रोही भन्न पर्दैन? किन? राष्ट्रघाती कार्य के हो? राष्ट्रलाई घात हुने, राष्ट्रलाई घाटा हुने। कोशी सम्झौता राष्ट्रघात भयो, गण्डक सम्झौता राष्ट्रघात भयो। तपाईँ बर्दियामा हुनुहुन्छ, बर्दियामा तपाईँले मलाई भन्नुभयो कुन कुन पार्टीले कति राष्ट्रघाती काम गरे सर भनेर तपाईँले भनिरहनु भएको छ। तपाईँको बर्दियाको, बाँके बर्दियाको 825 बिघा कपास खेती खजुरामा कार्यालय छ, होइन? त्यहाँ मैले 72-73 सालमा जाँदा देखाएको थिएँ, कपास फलिरहेको थियो रुखमा। त्यो 825 बिघामा तपाईँहरू त्यहाँ सबै इन्भल्भ हुनुहुन्थ्यो नि कपास खेतीमा। वार्षिक 500 मेट्रिक टन भन्दा बढी कपास उत्पादन हुन्थ्यो। त्यहाँ किसानहरू बाँच्न सक्थे। त्यो कसले सिद्ध्यायो? त्यो सिद्ध्याउने काङ्ग्रेस, एमाले, माओवादी होइन। माओवादीको पालामा त सिद्ध्याउने गरी मौका आएन, त्यो अर्को विषय भयो। देशद्रोही कार्य भने त्यस्तो। तपाईँको बर्दियाबाट धेरै टाढा छैन महाकाली सन्धि, त्यही हो देशद्रोही कार्य। उद्योग धन्दा, कल कारखाना सिद्ध्याइए, यही हो राष्ट्रघाती कार्य। यो गर्ने को? व्यक्ति किन चिन्न पर्यो? पार्टी चिने भयो। त्यो पार्टीका नेता र त्यो पार्टीका समर्थक, त्यो पार्टीका सदस्यहरू सबै राष्ट्रघाती र देशद्रोही भनेर चिनिएन र रफिकजी। अनि फेरि हामीले को व्यक्ति चिन्न पर्ने? त्यसकारण अहिलेलाई समग्रमा चिन्ने भनेको काङ्ग्रेस, एमाले, माओवादीका जो कार्यकर्ता र सदस्यहरू छन्, समर्थकहरू छन्, ती सबै राष्ट्रघाती र देशद्रोही बस हो। रफिकजी गरेकै छन् भन्नु हो, सिद्ध्याए सबै। त्यसकारण अहिले जो त्यो छातीमा उनीहरूले चाहिँ म राष्ट्रघाती देशद्रोही त टाँस्दैन। जो यो संविधानको पक्षधर हो ती सबै राष्ट्रघाती देशद्रोही। ट्याग लगाइदिनुहोस्। कार्यक्रम बनाएर हुन्छ भने पर्चा टाँसिदिने घरमा। यो राष्ट्रघाती र देशद्रोहीको अझ अहिले त अर्को सजिलो विषय छ, एमसीसी का पक्षधर सबै राष्ट्रघाती र देशद्रोही हो। किन नेपाललाई युद्धमा परिणत गराउने? युद्ध उन्मुख भइसक्यो। चीनले च्यालेन्ज दिइसक्यो। चीनले मिसाइल फिट गर्न नेपालमा आफ्ना नेतृत्वलाई पठाइसकेका छ। हामीले अस्ति एउटा अन्तर्वार्तामा लातको भूत बातले नमान्ने रहेछ भनेर जो आउँदै हुनुहुन्छ भन्यौं, र यहाँ लात पनि कहाँ हान्दा ठिक हुन्छ भनेर नाप्नलाई आएको भन्यौं। त्यसको सिधा अर्थ हो
नेपालमा मिसाइल कहाँ फिट गर्दा ठिक हुन्छ। नेपाललाई युद्ध भूमिमा परिणत गर्नेहरू को हुन्? त्यो एमसीसीका पक्षधर हुन्। त्यसकारण यहाँ चिन्न पर्दैन। यहाँ अहिले काङ्ग्रेसले अब होइन हामीले त चाहेका थिएनौँ, यो राष्ट्रघाती देशद्रोही कार्य किन गरे, एमसीसीको निर्णय किन गरे भनेर विरोध गर्ने कार्यकर्ताहरू, त्यस्ता कार्यकर्तालाई भन्नुहोस् कि पार्टीबाट राजीनामा दिनुहोस्। त्यस्ता पार्टीलाई समर्थन गर्नुको अर्थ त्यही। व्याख्यात्मक टिप्पणीको नाममा एमसीसीको बचाउ गर्छन्। होइन, एमसीसी चाहिँ फेल गरेको भए त हामीलाई हेगमा पुर्याउँथ्यो भनेर जो माओवादीले रक्षा गर्छ, छोडिदिनुहोस् त्यस्ता कुरा, बाँडमै जाए त्यस्ता कुरा। त्यसरी चिन्ने हो। योभन्दा बढी राष्ट्रघाती र देशद्रोही कसरी चिन्ने? किन चिन्न आवश्यक रहेर? के यो संविधान पुनर्लेखन नभइकन नेपाल अब सुध्रिन्छ? सुध्रिँदैन। सुध्रिन्छ भने तपाईँ हाम्रो अवस्था सुध्रिन्थ्यो नि। 32,000 जनप्रतिनिधिमाथि मुद्दा पर्थ्यो र? मुद्दा नहेर्नु त अब उनीहरूकै सरकार छ, उनीहरूकै अख्तियार छ, उनीहरूकै सम्पत्ति शुद्धिकरण विभाग छ, उनीहरूले निर्णय गर्दैन। नयाँ सत्ता आएपछि हामीले गर्ने हो नि त। त्यसकारण अहिले रेकर्ड राख्ने हो। युद्धमा होमिएकाहरूले चाहिँ त्यही अनुसारको युद्धको रणनीतिमा काम गर्ने हो। त्यसकारण त हाम्रा साथी, हामीसँगै चिस्सपानीमा गएका साथी अहिले एमालेलाई समर्थन गर्छन् होइन? त्यस्ता साथीलाई अब के भन्ने हामीले? रफिकजी, होइन, ती साथीहरूलाई के भन्ने हामीले? भन्नुहोस् त। अब ती साथीसँग तपाईँ हाम्रो सम्बन्ध टुट्यो कि टुटेन? हामीले यहाँबाट गाडीमा जो गयौँ, चिसापानी गढीमा गयौँ, अध्ययन गऱ्यौँ, घुमेर आयौँ, उनले स्वीकारेका थिए कि थिएनन्? तिनीहरू सुध्रिँदैन। अब नसुध्रिनेलाई के गर्ने त? उनीहरू नसुध्रिउन्। अब हामी जुन कार्यमा थियौँ त्यो कार्य सम्पन्न गर्नतिर लागौँ, होइन रफिकजी? किनभने राष्ट्रघाती र देशद्रोहीलाई हामीले तह लाउने बाटो त हामी निर्णायक तहमा पुग्नु होइन र? हाम्रो माहौल पनि त बढ्ला नि। सधैँभरि राष्ट्रघाती र देशद्रोही मात्रै अगाडि होलान् र? हुँदैन। अब तपाईँ हामी सबै देशभक्त भन्ने राष्ट्रघातीहरूको पछि पुच्छरै लागेर अगाडि बढ्ने हो भने त भन्ने एउटा गर्ने एउटा। जसरी हामीसँग चाहिँ यदि त्यही काङ्ग्रेसकै कार्यकर्ता हुनु थियो, एमालेकै कार्यकर्ता हुनु थियो, शिक्षककै जागिर खानको निमित्त एमालेको सदस्यता लिनु थियो भने अब हामीसँग किन आएको त? जोगीको घरमा सन्यासी पाहुना बन्न आएको होइन त? त्यो एमाले र काङ्ग्रेसमा भन्दा बढी पैसा हामीसँग हुन्छ कि यो त नयाँ पार्टी भनेर आएको होला? ल गए त हजुर भन्नुभएको छ। को गयो भन्नुभयो? तिनीहरू। अब तिनीहरू त गयो नि रफिकजी। त्यही त, तिनीहरूसँग हाम्रो सम्बन्ध हुन्छ त भन्ने कुरा त्यो हो। त्यसकारण हामी टिमवर्क गर्ने हो। जो बाँकेबर्दियाका साथीहरू हुनुहुन्छ, निर्णायक तहमा अब उत्रिने हो। यसको विकल्प छैन। यसको विकल्प अरू केही छ भने भन्नुहोस् रफिकजी। ल रफिकजी, फेरि जे होस् हामीबाट केही सिकेर नै गए नि भन्नुभएको छ। सिकेर गएर के गर्नु? सिकेर त गए, तिनीहरूले हामीलाई चिनेर गए। त्यसकारण तिनीहरूलाई अब हामीले माफ दिनुहुन्न। हामीलाई चिनेर जानेहरूलाई अब माफ दिने कुरा हुन्। अब पालो हाम्रो।
होइन रफिकजी, अब पालो हाम्रो। ल अमर लामा, बक्सर अमर लामाजी पनि आउनु भएको छ, अन्तिममा आउनुभयो अमर सर। हाम्रा आजका विषयवस्तुहरू हामीले राखिसकेका छौँ, अन्तिममा प्रतिक्रिया प्रश्न उत्तरको चरणमा छौँ। मैले विष्णु गिरिजीको उत्तर मैले केही राख्न सकिनँ, मैले तपाईँसँग माफ मागेँ। मैले तपाईँलाई भनेकै हो, तपाईँले यति कुरै नगर्नुहोस् भनेर यति कमेन्ट राखेपछि मैले तपाईँलाई भेटमा भनेकै हो। तपाईँहरू जस्ता विचार भएका मान्छेहरू यत्रो आजको विषय प्रसङ्ग हुँदाहुँदै फेरि पनि तपाईँले यहाँ कमेन्ट राख्नुभयो, आफ्ना भनाइ राख्नुभयो भने यहाँ साथीहरूले कस्ता प्रतिक्रिया राख्नुहुन्छ, तपाईँहरूलाई साथीहरूले कसरी उत्तर दिनुहुन्छ त्यो तपाईँ नै जान्नुहोस्। मेरो भनाइ यति हो, कम्तीमा बाँच्दाखेरि पनि समाजमा शानपूर्वक बाँचौँ, मानपूर्वक बाँच्न सकौँ। राष्ट्रघाती पार्टीको सदस्य हो भनेर भोलि छिछि र दूर गर्ने अवस्था नआओस्। कम्तीमा स्वतन्त्र मान्छेलाई त कसैले केही भन्दैन नि। आज रिक्सा चलाउने मान्छे जो श्रम गर्छ उसलाई कसले के भन्छ? जो उद्योग धन्दा कल कारखानामा काम गर्ने श्रमिक छ उसलाई कसले के भन्छ? जो आफ्नो व्यापार व्यवसायमा आबद्ध छन् उनीहरूलाई कसले के भन्छ? भन्दैन। प्रचण्डहरूले जुत्ता खान्छन्, प्रचण्डहरूले थप्पड खान्छन्, झलनाथ खनालहरूले थप्पड खान्छन्। उनीहरू त कार्यकारी पदमा पुगिसकेका मान्छे, उनीहरू त्यहाँबाट अब झर्दैन। तर त्यसको नाममा हामीले त स्ट्रगल गर्न बाँकी छ। यो राष्ट्रलाई विदेशीहरूको चक्रव्यूहबाट मुक्त गराउन बाँकी छ। हामी समाजसँग घुलमिल हुनुपर्छ। यो समाज आजको समाज दलाल पुँजीपतिहरूको समाजवादतर्फ उन्मुख गराउन छ। त्यसको निमित्त हाम्रो कार्यभार छ। त्यसकारण आफ्ना कित्ता हुन्छन्। कम्युनिस्टको भाषामा आफ्नो वर्ग हुन्छ। बक्सर अमर लामाजी हुनुहुन्छ, रेसलर हुनुहुन्छ। उहाँलाई कसैले प्रश्न उठाउन सक्छ किन उहाँ आफ्नो खेल क्षेत्रमा हुनुहुन्छ। ल बक्सर अमर लामाजीलाई राष्ट्रघाती देशद्रोही कसैले भन्नु, उहाँ कुनै पार्टीको सदस्य हुनुहुन्न, हाम्रो पनि होइन। हाम्रो 2-3 पल्ट भेट भएको छ। हामी चिया खान्छौँ, गफ गर्छौँ। रफिकजीलाई उहाँ चाहिँ एउटा फर्निचर निर्माणकर्ता हुनुहुन्छ, फर्निचर बनाउनुहुन्छ। रफिकजीलाई कसैले राष्ट्रघाती देशद्रोही भनेर औँला उठाउन सक्छ? आज ती रफिकका साथी एमालेका सदस्य रहेछन्, पछि गए। अहिले उहाँले भन्नु हामीलाई सिकेर गए। हो, हामीलाई सिकेर गए किनकि हामी इमान्दार छौँ। उनको गलत काम गर्ने मनसाय रहेछ। हामीले त त्यो गलत काम गर्नेहरूलाई सुरक्षा दिँदैनौँ। उनले हामीलाई जाने गए। त्यसकारण त उनी हामीलाई त्यो एउटा सिधा चाहिँ नजरले हेर्न सक्दैन नि रफिकजी। त्यसकारण बाँच्नु त बक्सर अमर लामाजी जस्तो, रफिकजी जस्तो अरू साथीहरू जो हुनुहुन्छ नि, स्वतन्त्रपूर्वक आफ्नो पेसा व्यवसाय गरे जस्तो बाँचौँ न। राष्ट्रघात देशद्रोही पार्टीको सदस्य भएर बाँच्न सकिन्छ? त्यो त उनीहरूकै अपराधीहरूको टिममा उनीहरूलाई चाहिँ सम्मान हुन्छ। त्यो अपराधीको टिममा अपराधीले चाहिँ सम्मान गर्नु के ठुलो कुरा गर्नु? हाम्रो कित्ता त त्यो होइन, हाम्रो वर्ग त त्यो होइन। हाम्रो वर्ग त देशभक्तहरूको वर्ग हो। हाम्रो समूहहरू त राष्ट्रभक्तहरूको समूह हो, अपराधीहरूको समूह त होइन। त्यसकारण हामीलाई सिकेर जानेहरू हो। हामी सुन तस्करहरूलाई छुटाउन सक्दैनौँ, हामी जाँदा पनि जाँदैनौँ। सामाजिक अपराध गर्नेहरूको पक्षमा हामी हुँदैनौँ। त्यसकारण ती हाम्रा कार्यकर्ता हुन सक्दैन। त्यसकारण उनीहरूले सिकेर गए त। देशभक्तहरू यिनीहरू रहेछन्, यिनीहरूकोमा हामी टिक्न सक्दैनौँ।
म चोर हुँ, चोर्ने पेसा मेरो सुरक्षित हुँदैन रहेछ भनेर उनीहरूले बुझेर गए, होइन रफिकजी? त्यसकारण मैले आज लाइभमा हेर्ने साथीहरू, मैले चिनेका साथीहरूलाई त्यही अनुसारको चाहिँ भन्छु, अरू त्यसरी बाँच्छौँ। त्यसकारण यहाँ जो राष्ट्रघात र देशद्रोही छ, जो ती पार्टीका सदस्यहरू छन् उनीहरूलाई भन्ने त हो, सक्ने भएदेखि, हुने भएदेखि अनुकूलतामा चाहिँ हामी गर्छौँ नै। त्यस्ताहरूका त हातखुट्टा भाँचेर बरु पालिदिने हो सरकारले, त्यो बाटो अपनाउनै पर्छ। किनभने राष्ट्रघात र देशद्रोहको त्यो नशा लागेको मान्छे बरु ऊ मर्न तयार हुन्छ, त्यो काम त छोड्दैन, बाध्यताले छोड्या जस्तो गर्ला, गर्दै छोड्दैन नि, छोड्छ। उनीहरूको चाहिँ पेसा हो, उनीहरूको त चरित्र बनिसकेको हुन्छ। गोविन्द भट्टजी, किन नगर्नु दाइ, हजुरले मनको तितो पोख्न पाउनुपर्छ भन्नुभएको छ। मनको तितो वस्तुगत यथार्थ हो गोविन्दजी, वस्तुगत यथार्थ, यो तथ्य हो, समाजमा देखेको। जो पात्रलाई तपाईँले नि चिन्नुहुन्छ, हामीले पनि चिन्छौँ यही क्षेत्रमा। तपाईँ हाम्रो सान हेरौँ ल। अब गाउँघरमा भोट माग्न कसरी आउने भन्नुभएको छ, कसरी आउलान् ती? यसलाई कृष्णराम मगरजी पनि आउनु भएको छ अन्तिममा। रफिकजी, भोट माग्न कसरी आउलान्? आउँछन् तिनीहरू, कसरी आउँछन् थाहा छ? एमसीसी भनेको व्याख्यात्मक त्यो घोषणा, एमसीसीले राष्ट्रघात गर्दैन, हामी समाजवादमा जान्छौँ भन्छन्। अनि तपाईँको गाउँमा आउँदाखेरि त समाजवादमा जाने त यही काङ्ग्रेस एमाले माओवादी होइन, समाजवाद उन्मुख भनेर लेख्ने। हामी समाजवादमा जान्छौँ भन्छन्। एमसीसी व्याख्यात्मक टिप्पणी सहित पास गऱ्यौँ, होइन भने हाम्रो पार्टी रहँदैन थियो, हामी जेलमा हुन्थ्यौँ, हाम्रो सांसद पद हुँदैन थियो, त्यसकारण हामीले गऱ्यौँ भन्छन्। अनि माधव कुमार नेपालले हिजो अस्ति भने होइन, गोर्खाको चाहिँ कहाँ लाप्राकतिर पुगेर वृद्ध भत्ता मैले बनाएको हो, त्यो बेलामा पार्टीको नेता म थिएँ। मनमोहन अधिकारीको बेइज्जत। मनमोहन अधिकारी जस्तो साधकी नेता, कम्युनिस्ट नेता हुनु त मनमोहन अधिकारी जस्तो। मनमोहन अधिकारीलाई छायामा राख्दिए माधव नेपालले। उनीहरू तपाईँको गाउँमा आउनुभयो भने के भन्नुहुन्छ? हामी समाजवादमा जान्छौँ, वृद्ध भत्ता 5000 पुर्याउँछौँ भन्लान् नि, के भन्लान् अरू, होइन? अनि तपाईँले सोध्नुहुन्छ होला, तपाईँका वरिपरिका मान्छेले, बर्दियामा त सजिलो छ नि त, समाजवादमा जाने, हाम्रो यो कपास कहाँ फल्यो खै, कपासको रुख सुक्यो त भनेर प्रश्न सोधे गरेपछि के कपासको रुख सुकेपछि समाजवाद आउँछ भनेर सोध्नु होला। कृषि विकासको निमित्त खजुरामा जो कृषि क्षेत्रीय कार्यालय छ, त्यो कार्यालय चल्नै नसक्ने भएपछि समाजवाद आउँछ भन्नु होला। बाँकेबर्दियामा चना र मुसुरो अत्याधिक फल्छ, होइन रफिकजी? तपाईँहरूको ठाउँमा नि अत्याधिक चना खेती हुन्छ, अत्याधिक मुसुरो खेती हुन्छ। हो, सजिलो छैन बर्दियामा भन्नुभएको छ, छैन। तपाईँहरू जस्तो हुनुहुन्छ नि मान्छे त्यहाँ, सजिलो त कहाँ छ र? के गरी आउलान् भन्दा बर्दियाको उदाहरण अन्त पनि मिल्छ नि त। समाजवादमा जाने, दोलखातिर के भन्लान्, सिन्धुपाल्चोकमा के भन्लान्? म्याग्नेसाइट एन्ड ओरिएन्टल कम्पनी खरीढुङ्गा खरीखानी, जो विश्वको दोस्रो ठुलो खरीखानी हो, त्यो खरीखानी बन्द गरेर समाजवाद आउँछ होला भनेर सोध्ने हो, होइन? हेटौडातिर कपडा उद्योग बन्द गरेर, हिमाल सिमेन्ट कारखाना बन्द गरेर समाजवाद आउने रहेछ, होइन भन्नु पर्ला। उनीहरू के भनेर आउँछ? उनीहरू दलबलसहित आउँछन्, सरकारी सुरक्षाकर्मी हतियारसहित लिएर आउँछन्, अनि अगाडि पहिला चाहिँ हतियार तेर्साउँछन् तिनीहरूले,
अनि भाषण गर्छन्। के गर्ला रफिकजी होइन, के गर्लान् तिनीहरू? त्यसकारण त त्यस्ताहरू राष्ट्रघाती देशद्रोही भने। अनि साँझ साँझ कसलाई के समस्या छ अनि पैसा बाँड्लान्, जागिर खुवाउँछु भन्लान्, 2-4 जोर कपडा हालिदेलान्, के गर्ला? अनि तिनीहरूको अगुवा हुन्छ नि, त्यो अगुवालाई चाहिँ पहिला उसले किन्ला। मुखिया तपाईँहरूको गाउँमा, रफिकजीको गाउँमा हुन्छ नि प्राय मुखियाहरू, मुखियालाई किनेपछि सबै किनिन्छन्, होइन भने माड लाग्दैन नि, होइन? किनभने मैले सुनेको थिएँ तपाईँहरूको चाहिँ तपाईँको भन्दा पश्चिम पुनर्वासमा हाम्रो अहिलेको सर्वेन्द्रनाथ शुक्ला, तपाईँहरूलाई थाहा छ रफिकजी होइन? किन त्यहाँको चाहिँ प्रहरीका उच्च अधिकारीहरू एआइजी भइसक्नुभएकाहरूसँग चाहिँ कुराकानी हुन्छ। त्यो पुनर्वासमा के हुन्थ्यो अरे भने त्यो सर्वेन्द्रनाथ शुक्लाको बुवाहरूको पालामा उनीहरू त असाध्यै सामन्त थिए, उनीहरूको जग्गा धेरै ठुलो, अनि त्यहाँ चाहिँ खेती गर्न लाउने हो। त्यो खेती त उनीहरूले सङ्कलन गर्ने हो नि त। अनि त्यो किसानले उनीहरूको खेतमा जो कमैया भनौँ न, अब कमैयाले साइकल चढ्दाखेरि त्यो साइकलले चाहिँ पिच त हुँदैन थियो, सामन्तीहरूको गाउँमा के को पिच हुन्थ्यो? धुलो उडायो भने जरिवाना तिराउँथे अरे। अनि त्यस्तो ठाउँमा के भनेर उत्तर दिने? उत्तर राष्ट्रघात र देशद्रोही गर्नेहरू अनि हतियार लिएर तिनीहरूका अगाडि प्रतिकार गर्नलाई त अब त्यस्ताहरूलाई दबाउनको निमित्त त हतियार लिएर आउने, अनि उनीहरूका नायिकालाई किनिदिने। अनि त्यो श्रम गर्नेहरूको त विचार त्यति धेरै हुँदैन पनि, उनीहरू त श्रमसँग सम्बन्धित हुन्छ, त्यो उनीहरूको चाहिँ ल केही बोल्ने अनुमति पाऊँ हजुर भन्नुभएको छ, ल बोल्नुहोस्, हाम्रो औपचारिक विषयवस्तु राखिसकेका छौँ, बोल्नुहोस्। अनि रफिकजी चुनावमा आउँदा उनीहरू नेतृत्वलाई किन्ने गरी आउँछ, त्यही त होला नि। त्यसको प्रतिवाद कसरी गर्नुपर्छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, बस त्यही हो। ल कल्याण पौडेल भएको कृषि अनुसन्धान क्याम्पस त जोकर लाएर क्रिकेट स्टेडियम बनाएर समाजवाद आउने त के कसो हुँदा भन्नुभएको छ, त्यही त कल्याणजी, त्यही पार्टी मान यार, तेरिका मान भनिदिनुहोस् न। कृषि अनुसन्धान क्याम्पस मासेर, त्यो क्याम्पसको जग्गा मासेर क्रिकेट त्यत्रो विकास गरेकोलाई कहाँ त्यस्ता कार्यहरूलाई गलत नभन्नुहोस् है, भोलि तपाईँलाई चाहिँ बाँच्न गाह्रो होला त्यहाँ। रफिकजीको क्षेत्र बर्दियामा बाँकेमा त्यो कपास खेती जो किसानहरू चाहिँ आत्मनिर्भर हुन्थे त्यो बेला, त्यो नष्ट गर्नेहरू मान भनिदिनुहोस् तिनीहरूलाई, तिनीहरूका पार्टी तिनीहरूका कार्यकर्तालाई मान भनिदिनुहोस्। हामी महाराजगञ्ज 3 नम्बर ओडामा छौँ, हाम्रो बाँसबारी छाला जुत्ता कारखाना मासेर मान निर्णय गरेर मान उनीहरूका कार्यकर्तालाई मान भनिदिनुपर्छ, नभए गोविन्द भट्टजी हामीहरूलाई मार्लान्, दाइलाई पनि अनुमति चाहिन्छ होला र भन्नुभएको छ। गोविन्द भट्टजी तपाईँले पनि अब अनुमति सम्भवतः विष्णु गिरिजीलाई भन्नुभयो होला, गाह्रो छ नि, गाह्रो छ। मान्छे बाहिर कपडा लाएर म त कपडा लाएर लाज छोपेको छु भन्न पर्दैन नि गोविन्दजी। त्यसकारण रफिकजी, साँच्चै रफिकजीको गाउँमा आज मैले सुनेको है, त्यो अनलाइन न्युजमा पनि आएको थियो, 825 बिघा जमिनमा त्यहाँ 250 बिघा मात्र जमिन बाँकी छ अरे अहिले सरकारको नामको, अरू सबैमा सुकुम्बासी बस्ती भनेर जग्गा विहीन भनेर चाहिँ त्यहाँ जग्गा वितरण गरिएको छ भन्ने कुरा सुनिएको छ, त्यो कति सत्य हो? ल रफिकजी धन्यवाद दाजु भन्नुभएको छ, ल धन्यवाद।
हामी अरू विषय के आयो त खै। औपचारिक छलफल त सिद्धियो, अनौपचारिक प्रश्न उत्तर केही छ भने गरौँ भन्ने हो, के आएन। हो दाजु सबै नाश गरिसके भनेर छ, त्यही त है। महान, किनभने त्यो नाश गर्नु त हाम्रो सिद्धान्त हो नि त, नत्र संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर कसरी लेखिन्थ्यो होला र, होइन? अहिले तपाईँले भने जस्तो चाहिँ अब अलि बाँकी छ भन्नुभएको छ। 200-250 बिघा जति बाँकी छ अरे, 825 बिघामा। यता वीरगन्ज चिनी कारखाना, त्यसको चाहिँ 800 बिघा, त्यहाँको भने 800 बिघै हो, पुरै कम्पाउन्ड लगाएको रहेछ। म पुगेको थिएँ त्यहाँ नि, म 73-74मा पुगेको थिएँ, 74 सालमा। के जग्गा कसको होला भनेको, यो त चिनी कारखानाको जग्गा भन्ने छ। ल विष्णुगिरी, आज काङ्ग्रेसलाई लात हानेको जस्तो लाग्यो, खुसी छु। ल खुसी हुनुहोस्, दुखी हुनुहोस्, तपाईँ हुनुहोस्। अब कसलाई व्यक्तिलाई लात हान्ने भन्दा पनि यहाँ कोही व्यक्तिलाई लात होइन, यो हामीले विचारको बहस। आज धेरै चुनावसँग सन्दर्भ जोडेर हामीले कुराकानी राख्यौँ। ल विजय थापाजी पनि लास्टमा आउनु भएको छ। मैले करिब अन्त्य गरेँ है। ल आजको विषय अब त्यस्तो अरू विषय छैन। अरू चाहिँ सान्दर्भिक विषय अरू के हुनसक्छ भोलिको लाइभमा म बेलुका आउँला। अब अरू हेर फेरि चाहिँ बिहान के अरे भोलि बेलुका चाहिँ आउनु होला। अरू साथीहरूलाई पनि भन्नु होला, केही छ भने मलाई मेसेन्जरमा खबर गर्नु होला। कुनै विषयवस्तुमा राख्नुपर्ने छ भने मेसेन्जरमा चाहिँ यो विषयमा बोलौँ दाजु भन्नु होला, राखौँ। हामी विकल्पमा तयार हौँ। बस यति भन्दै ल विजयजी, तपाईँसँग चाहिँ आज कुराकानी गर्न पाइएन, तपाईँको धारणा सुन्न पाइएन। भोलि है। ल दाइ, नमन, जय होस्, शुभरात्रि।